So hello everyone, welcome back to another video. So aaja chai maile R15 lieko chu, R15M hai. So asti na video banaunu paathe na ta hamile pani parera. So aaja chai purai sunny day cha. So first of all, happy tihar to everyone. Aaja chai kukur tihar plus lakshmi puja ni aajai pareko raicha hai. So hamro chai aba tihar siar kehi pani hudaina haina. So masanga chai pachadi Bikram cha, koi Bikram ta kaha cha? Pachadi nai cha asta Bikram cha masanga chai je hos aaja mero sanga yo यसको भिडियो सुट गर्न हेल्प गर्नको लागि मैले विक्रमलाई बोलाएको छु. अनि एज यु क्यान सी आज चाहिँ पुरै सन्नी डे छ, दामी क्लाउडहरू आएर बसिरहेको छ यतापट्टि. अनि हामी चाहिँ अहिले यता मसिने भन्ने ठाउँ जाँदैछौँ यसको यसो भिडियो खिच्नको लागि. सो त्यता जाउँ. कुकुर तिहार माला लागेर बसिरहेको छ कुकुर. देउराली भन्ज्याङ आइपुगेका गाइज. हामी ट्याक्क लगाएर वाउ माउन्टेनको भ्यू देखियो गोप्रोमा. आँखाले चाहिँ मैले बबाले देखाएको छु है. सही छ, यहाँ आउने बित्तिकै भाइब्स नै छुट्टै छ क्या. हामी चाहिँ अहिले ठ्याक्कै नागढुङ्गाको हाइवे तल छ यतापट्टि, त्यसको यतापट्टि ठ्याक्क साइडमा छौँ. यो ठाउँलाई चाहिँ मसिने भन्छ. यसो राइड आउनको लागि रमाइलो ठाउँ छ गाइज. टक्क यहाँबाट अनि माउन्टेनको भ्यू पनि देख्छ क्या. अहिले चाहिँ अलिअलि बादलले ढाकेको छ होइन, पोल्युसन जस्तो जस्तो कस्तो कस्तो. गोप्रोले चाहिँ त्यति जस्टिस गर्न सक्दैन होला माउन्टेनलाई है. सो हामी अस्ति नेपाली चाहिँ पानी परेको दिन चाहिँ यहाँ ठ्याक्क आएर फर्केको थियो. ओके, म चाहिँ मोटो भ्लगिङ सेटअपमा आइसकेँ गाइस. एज यु क्यान सी बाइक एन्ड भ्यू है. माउन्टेन चाहिँ पुरै क्लाउडले ढाकिसक्यो अनि बाइकको कस्तो प्रिमियम क्वालिटी देखिरहेको छ क्या. सो हामी चाहिँ अहिले मसिनेरी भन्ने ठाउँमा, अघि नै पनि भनिहालेँ होइन. सो बाइक देख्न सकिन्छ टक्क लगाएर है. सो बाइक चाहिँ ब्रान्ड न्यू नै हो, भर्खर 700 समथिङ गुड्यो. फर्स्ट सर्भिसिङ पनि भएको छैन क्या. 779 किलोमिटर गुड्यो बाइक, ब्रान्ड न्यू छ है. सो अगाडिबाटै सुरु गरौँ. सो अरूमा चाहिँ यहाँबाट एफआइएन गरेर यहाँबाट स्टार्ट हान्ने हुन्थ्यो भने यसमा चाहिँ यहीँबाट छ. सो हामीले यसरी यहाँबाट ए साइड स्ट्यान्ड छ, सरी स्टार्ट हुँदैन अहिले. सो अफ गरिदिउँ टक्क. क्या दामी एग्रेसिभ लुक छ क्या यसको चाहिँ. एज यु क्यान सी है, यो चाहिँ डे टाइम रनिङ लाइट भयो. तपाईँले साँचो अन गर्ने बित्तिकै यो बल्ब छ. अहिले घाममा भएर त्यस्तो राम्रो देखिएको छैन, यो छाइमा देख्न सकिन्छ. यो चाहिँ टक्क बल्ब छ अनि टक्क आँखा जस्तो भ्यू आउँछ क्या यसको चाहिँ. सो अगाडिको भ्यू बबालै छ गाइज है. सो R15M को ब्रान्डिङ यहाँ छ अनि मिरर चाहिँ फोल्ड गर्न मिल्छ यो दुइटै यसरी टक्क. हामी सिटीतिर अलिअलि हुन्छ नि ट्राफिकमा फिल्टरिङ गर्नु छ भने चाहिँ यो सिसा फोल्ड गरेर चलाउनै सक्छौँ. अनि अगाडि आउँदा एज यु क्यान सी एभिएस है, अनि युएसटी फक छ केवाइबीको, अनि बाइब्रीको डिस्क ब्रेक छ. यो बाइब्रीको 200 NS हुन्छ. यसको यसको हुन्छ नि डिस्क प्याड चाहिँ एकदम सस्तोमा आउँछ कि. सो यो चाहिँ एफोर्डेबल छ यो यसको ब्रेक सोहरू चाहिँ. अनि अगाडिको टायर चाहिँ 100 सेक्सनको छ. अनि यता आउँदा हामीसँग यो बाइकको क्विक सिस्टम पनि पाउँछौँ हामीले. अनि साइड लाइट चाहिँ अलिकति भद्दा लाग्छ क्या यसको, मलाई हल्लिन पनि थालिसक्यो यसको. सो यसमा चाहिँ एउटा यहीँ एट्याच हुने आफ्टर मार्केट आउँछ, त्यो हाल्दा राम्रो देख्छ. अनि यहाँबाट ऊ पनि हाल्न मिल्छ जस्तो लागेको छ, यो फ्रेम साइड लाइट हुन्छ नि जुन हामी क्र्यास हुँदाखेरि त्यसले चाहिँ अलिअलि बचाउँछ. यताबाट हाल्न मिल्छ, यसमा हालेको छैन. सो अब चाहिँ पछाडि भागमा आउँदाखेरि चाहिँ यसको यो स्विङ आङ पनि अरू नर्मल बाइकभन्दा अलिकति दामी नै खालको छ कि. यतापट्टिबाट देखिन्छ होला राम्रोसँग चाहिँ. सी स्विङ आम यहाँदेखि आएर यो पनि स्विङ आमकै पार्ट हो कि, कत्रो ठुलो छ कि, दामी क्वालिटीको छ. चेन चाहिँ अलिकति हल्का सानो लाग्छ मलाई यो बाइकहरूमा, तर यतिको क्वालिटी यत्रो यतिको पावरमा चाहिँ यो इनफै छ तर है. सो हामीसँग यहाँ हामीले क्विक सिफ्टर पाउँछौँ. यसमा चाहिँ अफ सिफ्टको मात्र छ, डाउन सिफ्ट मतलब अटो क्लिपर भन्छ त्यसलाई चाहिँ. यसमा चाहिँ अटो क्लिपर चाहिँ छैन, यो अफ सिफ्टको लागि मात्र काम गर्छ. अनि यो क्विक सिफ्टरले चाहिँ कसरी काम गर्छ भन्दा चाहिँ यो चाहिँ क्लचले सिफ्टिङ भइहाल्यो. अनि यसले चाहिँ क्लच नलिकन यसरी हामीले यो यसलाई अफ सिफ्ट गर्दाखेरि चाहिँ यहाँनिर ECU युनिट भन्ने हुन्छ कि, इन्जिन कन्ट्रोल युनिट, त्यसलाई चाहिँ थोरै पावर लस गराउन लगाएर टक्क दामीसँग सिफ्ट हुन्छ क्या यसले चाहिँ. सो यसमा क्विक सिफ्टर पनि छ अनि त्यसपछि ट्र्याक्सन कन्ट्रोल त भइहाल्यो है.
अनि यसको यामाहाको मोई कनेक्सन कनेक्टिभिटीको पनि छ. डिस्प्लेमा हामीले फोन कनेक्ट गर्न सक्छौँ, कतिको मेसेज आएछ, के छ होइन, कल लक्सहरू त्यो सबै चेक गर्न सक्छौँ यसबाट. पछाडिको टायर चाहिँ 150 सेक्सनको छ यसमा. अनि त्यसपछि यो मडगार्ड हटाएर, यो मडगार्ड हटाउँदा चाहिँ अलिकति बाइक अझ बल्की देख्छ कि, अलिकति हाइटी देख्छ, अझै दामी लुक्स आउँछ यसको. अनि यसको पछाडिको सस्पेन्सन सेटअप पनि अरू नर्मल बाइक हुनेभन्दा अलिकति छुट्टै छ कि, यहाँनिरबाट अनि दिएको छ कि. यसको स्विङ्गम अलिकति छुट्टै टाइपको छ नि त, अरूको नर्मल यस्तो फ्रेममा, यो फ्रेममा जोडेको हुन्थ्यो भने यसको चाहिँ स्विङ्गम यहाँनिरबाट जोडिएको छ कि. सस्पेन्सनको जुन सेटअप छ नि, यहाँनिरबाट जोडिएको छ. सो यसको सेटअप अलिकति भिन्दै खालको छ, अलिकति ट्र्याक मेसिन जस्तो छ क्या यो चाहिँ. अनि यो एक्जस्टको सेटअप पनि अलिकति ट्याक्क राम्रो प्रिमियम क्वालिटीको देख्छ. यो प्लास्टिकै भए पनि यो स्विङ्गसँग कलरसँग टक्क म्याच गर्छ कि. ओभरअल बाइकको टक्क यो कलर कम्बिनेसन पनि दामी लाग्यो मलाई. सो यसको ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको फ्युल क्यापेसिटी चाहिँ 11 लिटरको छ क्या. सो नर्मली यो बाइकको माइलेज चाहिँ अब राइडर अनुसार भर पर्छ. अलिकति एग्रेसिभ चलाउनेहरूको चाहिँ 30-35 हुन्छ नर्मली, अनि 50 दिन्छ कि यसले मजाले. अलि स्मुथले चलाउने हो भने चाहिँ 50 किलोमिटर पर लिटर पनि दिइरहेको हुन्छ. सो यसको नर्मल ट्याङ्क रेन्ज चाहिँ 400 किलोमिटर हामीले राख्दाखेरि हुन्छ, किनकि मजाले माइलेज त 142 छ कि. अनि स्लिपर क्लच भइहाल्यो, स्लिपर एसिस्ट क्लच भन्छ क्या यसलाई, किनकि एसिस्ट भन्नाले यो तान्न पनि सजिलो छ कि, एकदम नरम छ है. अनि ट्र्याक्सन कन्ट्रोलको कुरा गरिहाल्यो, क्विक सिफ्टर भइहाल्यो, कनेक्टिभिटी पनि छ, सबैको ऊ इलेक्ट्रोनिक्स त के छ कि यसमा. अनि यो बाइकको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो बाइक चाहिँ जम्मा 142 किलो छ कि. सो हामी टक्क बसेर उठाउनलाई पनि त्यस्तो यताउति अफ रोडिङ त त्यति गर्न मिल्दैन यो बाइक चाहिँ, किनकि अलिकति केयर गरेर चलाउन मिल्ने छ, अलिकति स्पोर्ट्स लभरको लागि हो क्या खासमा यो बाइक चाहिँ. सो टक्क यसरी बस्दाखेरि यो भाइजर पनि अलिकति ट्रान्सप्यारेन्ट छ, टक्क यसरी अलिकति एग्रेसिभहरू चलाउँदाखेरि यो भाइजरबाट पनि टक्क भिजन राम्रै आउँछ. सो अलिकति ट्र्याक मेसिन टाइपको छ, स्पोर्ट्स लभरहरूलाई विकेन्ड राइडहरू जानलाई चाहिँ दामी नै छ यो बाइक भनौँ न. सो डेलीलाई चाहिँ अलिकति फ्यामिलियर चाहिँ छैन यो बाइक, जस घर अफिस गर्नलाई विथ सोलो राइड गर्नलाई चाहिँ राम्रै छ, किनकि यसको चाहिँ अलिकति सिट पछाडिको चाहिँ अलिकति कम्फर्टेबल छैन पिलियनलाई चाहिँ. एज यु क्यान सी अलिकति सानो, अलिकति ऊ छ के. सो यसको डिस्प्लेको कुरा गर्नुपर्दाखेरि चाहिँ गाइस, गियर इन्डिकेटर चाहिँ यहाँनिर पोजिसन गरिदिएको छ, दामी ठाउँमा छ है. अनि एज यु क्यान सी टाइम अहिले 2:04 गएको छ, यो टाइम चाहिँ मिलेको छैन किनकि अहिले 1:00 समथिङ गएको छ. अनि बाइक चाहिँ जम्मा 779 किलोमिटर गुडिया छ. अनि यहाँनिरबाट चाहिँ यसको अब अरू नर्मल बाइकमा चाहिँ यहाँनिर इग्निसन अन गरेर यहाँनिर सेल्फ हुन्थ्यो भने चाहिँ यहाँनिर चाहिँ यसको इन्फोको ठाउँ राखिदिएको छ. सो हामीले यहाँनिरबाट चाहिँ हाम्रो यो ट्र्याक्सन कन्ट्रोल अन अफ गर्न सक्छौँ. हामीले यो कुलेन्ट अहिले 46 डिग्री सेल्सियस छ, त्यो हामीले सबै इन्फर्मेसन हेर्छ. अहिले हामी ट्र्याक मोडमा गयो, अनि ट्र्याक मोडमा चाहिँ हामीले कति टप स्पिड कति मिनट चलायो सबै यो इन्फर्मेसनहरू चाहिँ यहाँनिर आउँछ है. अनि हामीले ट्र्याक्सन कन्ट्रोल अन अफ यहीँबाट गर्न सक्छौँ. अहिले अन छ भने यहाँनिर क्लिक गरिराख्यो भने यो अफ हुन्छ, एसी अफ भयो है. सो सबै इन्फर्मेसन चाहिँ यहाँनिर छ. अलिकति मैले पहिला पनि भनेको थिएँ, अलिकति डिस्प्ले चाहिँ अलिकति कलरफुल भएको भयो अझै राम्रो हुन्थ्यो होला क्या यसमा चाहिँ. सो ओभरअल बाइकको कुरा गर्नुपर्दाखेरि चाहिँ राम्रो नै छ. एज यु क्यान सी सबै फिट एन्ड फिनिसिङ, यसको कलर कम्बिनेसनहरू कस्तो राम्रो छ क्या. यहाँनिरबाट R15M को ब्याजिङ दिएर होइन यो सस्पेन्सनको यो बोल्टलाई कभर गरिदिएको छ. अनि प्लास्टिकहरूको त्यस्तो ग्यापहरू कहीँ पनि देख्दैन कि, अलिकति प्रिमियम क्वालिटीको फिनिसिङ छ यसमा चाहिँ. अलिकति केयर चाहिँ गर्नुपर्छ किनकि यसको अलिकति एक्सपोज टाइपको छ नि त यो बाइक, फेयरिङ भएको कारणले प्लास्टिक पार्ट्सहरू धेरै छ यसमा. सो धेरै अफ रोडिङ गर्दाखेरि चाहिँ यो प्लास्टिक पार्ट्सहरू चाहिँ अलिकति हल्लिने आवाजाउने हुनसक्छ. सो अलिकति अन रोड मात्रै फोकस गरेर बनाएको छ यो बाइक चाहिँ. र अब हामी R15M को एक्जस्ट नोट सुन्छौँ है त गाइज. सो एज यु क्यान हियर साउन्ड, R155 को बाइक हो. सो बाइक साउन्ड चाहिँ त्यति ठुलो चाहिँ आउँदैन यसमा. सो 4000 RPM कटेपछि चाहिँ अलिकति पावर बढ्छ. 7000 RPM कटेपछि चाहिँ यसमा भेरिएबल भल्भ एक्चुएसन चाहिँ किक इन हुन्छ अरे. सो अझै लिनियर पावर बढ्छ अरे यसमा चाहिँ, त्यस्तो खालको इन्जिन छ अरे. सो मैले 7000 RPM चाहिँ पुऱ्याउने बाटो चाहिँ पाएको छैन अहिलेसम्म. जो 4000 RPM कट्ने बित्तिकै नै यसको टक्क पावर, यसको साउन्ड नै चेन्ज हुन्छ क्या. सो 4000 RPMसम्म चाहिँ तपाईँलाई चलाउने हुन्छ भने चाहिँ स्मुथ चलाउँदाखेरि चाहिँ राम्रै खालको एभरेज आउँछ. अनि अलिकति एग्रेसिभ राइड गर्नुहुन्छ भने चाहिँ 7000 RPMपट्टि चाहिँ बाइकले मजाले तान्न सुरु गर्छ क्या त्यसपछि चाहिँ. अनि बल्ल यो बाइकको फन सुरु हुन्छ क्या स्टार्ट. सो साउन्ड सुनिहाल्नु भयो है त. हामी चाहिँ भिडियोको इन्डमा आइपुगिसक्यौँ गाइस. सो अब लास्टमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले यो बाइकको टायर चाहिँ दुइटै फ्रन्ट र रियरकै अपग्रेड गऱ्यो भने चाहिँ
अझै दामी हुन्छ यो बाइक, किनकि यसमा चाहिँ एमआरएफको टायर दिएको छ। यो चाहिँ अलिकति हार्ड कम्पाउन्ड टायर हो कि, हामीले चाहिँ अब यसलाई अपग्रेड गरेर डनलप अथवा पेरेलीमा कन्भर्ट गऱ्यो भने चाहिँ अझै स्टिकी टायर भयो भने चाहिँ अझै मजा आउँछ क्या यो बाइक राइड गर्न, अझै यसले कन्फिडेन्स दिन्छ क्या हामीलाई। सो त्यो अपग्रेड गऱ्यो भने चाहिँ यो बाइक अति नै बवाल छ। अनि यसको लुक्सको त कुरै नगरौँ होइन, एकदम बेस्ट एन्ड बेस्ट लुकिङ बाइक हो यो 155 सेगमेन्टमा। अनि ट्रु हेड ट्रनर हो क्या यो चाहिँ बाटोमा, सबले हामीलाई नै हेर्छ क्या यो बाइक लिएर चट्टै निस्किँदाखेरि चाहिँ। सो लुक्स वाइज चाहिँ अति बवाल नै छ यो बाइक। हामी चाहिँ नागडुङ आइपुग्यो गाइज। यो बाइकको फर्स्ट सर्भिसिङ नभएको भएर चाहिँ सायद यसको अलिकति पावर खुलाएको रहन्छ जस्तो लाग्यो, किनकि 6000 आरपिएमभन्दा माथि गइरहेको छैन सी, पावर कट अफ भइरहेको क्या, मैले फुल बटाएर रहेको छु कि। सो मैले 7000 आरपिएम माथि चाहिँ चलाउनु पाइनँ गाइज। सो अब हामी यहाँबाट राइट लागेर घरतिर लाग्छौँ। ह्याप्पी तिहार डग, ह्याप्पी डग तिहार। सो यति भन्दै गाइज आजको हाम्रो R15M को भिडियो यति नै थियो। सो सी यू गाइज अ नेक्स्ट भिडियो। आजको भिडियो मन परेको भयो, यहाँसम्म हेरिदिनु भएको छ भने चाहिँ प्लिज लाइक गरिदिएर जानु होला, अनि भिडियो कस्तो लाग्यो प्लिज डु कमेन्ट है। यति भन्दै आजको भिडियो यति नै गाइज। सी यू गाइज अ नेक्स्ट भिडियो। अन्टिल देन, बाई बाई।